好。सुतिरहेको मान्छे पूजा गरेर आइसक्यो, आठ बजिसक्यो। उठ उठ, कति चिज गरेर होला त्यो बिहान बिहान म आनन्दको निन्द्रो लगाइरहेको छु, कस्तो नराम्रो सपना दिए जस्तो लाग्छ। के हो सधैँ बिग्रेको टिभी जस्तो झ्यार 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 गर्ने मान्छे, एकैछिन मिठो बोलेको छौ आज। ल ल, अब राम्रोसँग बोल्नु पनि नहुने हजुरलाई। अनि के हो आज त हजुर कि हजुर ल छ बा। बुढा यसपालिको दसैँमा नयाँ हार आएको छ, किन्दिनु न। ए बुढा, यो पो हो मलाई सङ्घ त लागेको थियो किन आज यति मिठो बोल्यो भनेर। हजुर पनि कति जिस्किनुहुन्छ। ल ल ठिक छ, यही खुसियालीमा मिठो चिया खुवाउनु त जाउँछ सानो। ए बुढा, तिमी त के हो गचक्क परेर बसेका छौ त? चिन्ता भनेपछि त केही छैन है, भित्र सबै थुक सकिरहेछ। खाली कि चिज, खाली कि चिज, के चाहिँ छैन भन न। के चाहिँ छ? केही छैन। दसैँ आइसक्यो, कहिले मिठो भनी खान पाएको छैन। खाउली नि हो खाउली, सरकारले कर बढाबढै छ। एक किलो खसीको मासु ल्याउने, फर्सी मिसाउने, अनि टक्क मिठो बुढाबुढी दसैँभरि खाने, अनि भएन त मिठो खाना। कस्ता कस्ता माग्न आएको थिए, मेरो बाउको बुद्धि बिग्रेर यस्तासँग फस्न पुगे। मेरो पनि कहाँ कम थियो र, कति आए छोडिदिन। के गर्नु, आफ्नो त भाग्यले साथ नदिएपछि तिमीसँग फस्यो। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कति नराम्रो दरबार मारे नि मायाले मार्यो। एउटा कुरा भन्नु थियो। के कुरा हो भन न। दसैँ आइसक्यो, दसैँको किनमेल गर्ने होइन? गर्ने हो, एकछिन पख न त, गोफले आउन देऊ। तिमीले बरु के चाहिन्छ लिस्ट बनाएर तयार गरिराख न। खोइ मलाई हार किनिदिन्छु भन्नुभएको होइन? भइहाल्छ नि, म 50,000 दिन्छु, तिमीलाई के मनपर्छ त्यति किन। जब 50,000 के आउँछ? सुन आउँछ नि, हाम्रो पालामा 2 तोला सुन आउँथ्यो, अहिले त 1 तोला सुन पनि आउँदैन। ए सरकारले सुनमा पनि कर बढाएछ। ल ठिक छ, भित्र दराजमा पैसा छ, जति चाहिने हो लिएर जाऊ, धेरै मेरो दिमाग नचटा। हेर गोबले, यसपालि खसीमा पनि धेरै भाउ बढेछ, त्यही भएर 10 किलोको खसी ल्याउने, 5 किलो चाहिँ घाँस र पानी दिएर बढाउने काम तेरो जिम्मा। भइहाल्छ नि, म घाँस र पानी मजाले खुवाइहाल्छु नि, अनि पछि त्यो खसी काटेपछि 5 किलो बढेन्छ भने म भए म। नमस्कार सागर दाई, दाईलाई खोज्दै हिँडेको थिएँ, दाई त टक्क चिया खाएर बसिरहनु भएको रहेछ। ढुङ्गा खोज्दा देउतै मिला जस्तो भयो आज मलाई। के काम थियो भन न भाइ। कति कामले हुनु दाइ, यसपालि दसैँ मान्न साह्रै गाह्रो परेको थियो, दाइले अलिकति पैसा दिनुहुन्छ कि भनेर पो त। अरे भाइ, पैसा छैन,
मलाई पनि धेरै गाह्रो भइरहेको छ। दसैँ आइसक्यो, काहीँ कतैबाट पैसा आयो भने म दिउँला नि। धेरै नै गाह्रो पढाएको थियो दाई। यसो गरौँ भाइ, दसैँमा तिमी म कहाँ आऊ, दाजुभाइ मिलेर बसौँला, मिठो मसिनो के पाक्छ त्यो खाउँला। बरु अहिलेलाई एकदम हतार छ तल बजारसम्म हिँडेको, पछि कुरा गरौँला। हिँड बाबुले ल। ए भाइ, पैसा खाएपछि दिनु पर्दैन। दिनु त है, दिन्छु अरे, दिन्छु भनेको एक वर्ष भइसक्यो, अहिलेसम्म दिएको छैन। खुरुक्क दिने भए दिए, होइन भने यो घर खाली गर्थे, बुझिस्? दाइ त्यसो नभन्नु, म दसैँको बेला घर छोडेर कहाँ छन् दाइ? म दस दिन पन्ध्र दिनमा पैसा दिइहाल्छु दाइ तपाईँलाई। ल ठिक छ, दस पन्ध्र दिनमा देश भन्ने ठिक छ, होइन भने म तेरो यो घर खाली गरिदिन्छु, बुझिस्? ए भगवान्, कस्तोसँग फसेछु, यस्ताले के दसैँ मान्लान्? मनाउला नि हो बुढी, मनाउला, जे जसो छ बुढाबुढी मिलेर हामला नि। यस्ताले के मनाउँछ दसैँ? पोरको पैसा त तिर्न सके रहेनछ, जान्छु म माइत। अरूको घरमा हाँसी खुसी छ, आफ्नो घरमा सधैँ यस्तै किन आउँछ क्या गरिबको लागि दसैँ? गरिबको लागि त दसैँ नआए पनि हुने, सधैँ आँसु दिन्छ। ल दाइ, मिलाएर दिनु नि त। अठार हजार ल, अठार होइन, म दस हजार दिन्छु ल। घाटा पर्छ मलाई। होइन ल दाइ, अर्कोचोटि मिलाउँ ल, केही छैन दाजुभाइमा। ल दस हजार, ल दस हजार ठ्याक्कै छ, ल दिनुहोस् ल। खसी भो ल, तपाईँले जाउँ ल, दस हजारमा मैले दिएँ है। अनि अघि नै त्यहाँ पैसा छैन भनेको होइन? हल्ला नगर गोबले, त्यसले पैसा तिर्नु सक्दैन बेलामा, त्यही भएर छैन भनेको। हिँड हो र, हेर खसी, त्यहाँ पर डेगी बाबुको खसी चाहिँ 50 किलो भएछ, तैँले पनि अब 5 किलो बढेर 60 किलो हुनुपर्छ। हेर विचार गर, अलि धेरै खानुपर्छ, यसरी निङ्याङ गरेर हुँदैन है। कता हिँड्यो हो दाइ? मर्न जानलाको भाइ, के गर्नु, पैसा नभएर सबैले हेपे। मर्न जानला अरे? औ भाइ, के को मर्न जान लाग्नु? चिन्तै नगर्नु न, यो गोफले हुन्जेलसम्म सब काम गरिदिन्छु, तर काम चाहिँ समयमै हुनुपर्छ यहाँ। ल जाउँ दाइ। अनि कता गएछ नि दिदी? ए गोफले पो रहेछ, किन बोलाएको गोफले? वहाँ घरमा अन्विक दाईलाई 50,000 रुपियाँ चाहिँ दसैँको चिट्ठा परेर छ, अनि तपाईँलाई बोलाएर ले भनेको छ, घर जाने होइन। मेरो त अब धेरै काम छ, धेरै पुरै बिजी मान्छे।
जा गोबले भनेको त यहाँ पो लिएर आएर मरेछ त। समय चाहिँ सकियो र काम चाहिँ सकिएन के। कहिले सुध्रिनु भएन है, गई फेरि म माइत। कहाँ उहाँ बाले झन्नै मारे नि मलाई, यो जुत्ता र प्यान्ट सर्ट त अनि भएको हो नि त अनि। ओहो यो त लानुपर्छ, ल नि दाइ फुकाल्नु, ल कि मै फुकालौँ, तपाईँलाई गाह्रो भयो।